नेपाललाई सहयोग गर्नु पर्यो भन्ने वातावरण त्यता क्रिएट गर्नुभएको छ र अलिकति नेपालमा अब स्वास्थ्य सामग्रीमा अलिकति केही सहजता हुन्छ कि भन्ने कुरा छ। तर सरकार पनि कतै न कतै चुकेको चाहिँ म देख्छु। शान्ताजी, तपाईँ देख्नुहुन्न? मैले त देख्दैन, मलाई त लाग्दैन त्यस्तो। तपाईँले भने जस्तो यो समस्या आउनु भनेको सरकारको हात छ अथवा सरकारको उसले आएको भन्नुभएको छ, यसमा त बिल्कुलै गलत छ। एउटा यस्तो भयावह अवस्था सरकारले ल्याउन खोज्छ, यस्तो भयावह अवस्था सरकारले बनाउन खोज्छ। भयावह अवस्थामा सरकार अलिकति जिम्मेवारबाट पन्छियो भन्न खोजेको कि मैले। शान्ताजी, कसरी पन्छिन सक्छ? तपाईँ जस्तो एउटा पत्रकार त कति चिन्ता लिनुभएको छ जनताको हो। तपाईँ जतिको एउटा पत्रकारले त कसरी समस्याको समाधान गर्ने भनेर यत्रो तनाव लिनुभएको छ, अनि के सरकारले चाहिँ अनि आफ्नो जिम्मेवारीबाट पन्छिन सक्छ? त्यो त तपाईँले प्रश्न। सरकार यो अवस्थामा आफ्नै सरकार बनाउन लाग्यो, अलिकति देशमा प्रतिपक्ष विपक्षी मात्रै गर्न थाल्यो, आफ्नो सरकार टिकाउन लाग्यो, अलिकति कोरोना महामारी जनतातिर ध्यान दिएन भने मेरो मात्रै बुझाइ होइन, जनताको बुझाइ हो कि शान्ताजी। मेरो व्यक्तिगत बुझाइ होइन। बुझाइ नै त्यहाँनिर गलत छ। सरकारले आफ्ना विभिन्न कामहरू होलान् होइन, सरकारका कामहरू होलान्, पार्टीका कामहरू होलान्, विभिन्न विरोधका कुरा होलान् पार्टीभित्र, त्यो एउटा कुरा हो। तर पार्टीमा समस्या आयो, सरकारमा समस्या आयो भन्दैमा सरकारले अनि त्यो के अरे जनतासँग जोडिएका अति संवेदनशील विषयबाट हात झिक्न सक्छ, पन्छिन सक्छ। त्यो हुँदै होइन। पन्छिएको परिपाटी देखियो त नेपालमा, जनस्तरबाट उठेको कुरा हो कि शान्ताजी, मेरो पर्सनल बुझाइ होइन। जनस्तरबाट त उठेकै छैन, त्यो तपाईँले उठाएको कुरा हो। त्यस्तो पनि जनस्तरबाट जनताले बुझ्दैनन्। अबका जनता त्यति लाटा। शुभ प्रभात। सत्य, तथ्य र निष्पक्ष रूपले आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। अहिले देशमा स्वास्थ्य सङ्कटकालको घोषणा गर्न निजी क्षेत्रहरूले सुझाव दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्रालयका अधिकारी र चिकित्सकहरूलाई प्रशासन र निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा देशमा अक्सिजन आपूर्तिको सहयोगको प्रतिबद्धता पनि अलिकति प्रधानमन्त्रीको तर्फबाट हेरिदिने हो कि जनता मरिरहेको अवस्थाको पनि चित्रण गरिदिने हो कि भन्ने जनस्तरमा अलिकति आश पनि लागेको छ। कामचलाउ सरकारबाट पूर्णतः प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार फेरि पनि मा गइसकेपछि अहिले तल्लो स्तरबाट पनि कोरोना महामारीलाई लिएर विशेष रूपमा हेरिँदैछ। हिजै पनि दाङका केही स्थानीय क्षेत्रमा चाहिँ कोरोना महामारीका लागि विभिन्न स्वास्थ्य सामग्री पुगेर नेकपा एमाले नेत्री शान्ता चौधरी पुग्नु भएको थियो। अहिले लुम्बिनी प्रदेश सँगसँगै देशको समसामयिक अवस्थाका बारेमा आज हामी कुराकानी गर्नेछौँ। अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा शान्ता चौधरी हुनुहुन्छ। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। हेलो। हामी यति बेला शान्ता चौधरीसँग टेलिफोन सम्पर्क गर्न कोसिस गरिरहेका छौँ। नेपालमा कोरोना सङ्क्रमण कालका कारण सरकारी आँकडा अनुसार आइतबारसम्म 5001 जनाले ज्यान गुमाएका छन्। अहिले दोस्रो लहरका कारण सङ्क्रमण दर विश्वमै उच्च रहेको नेपालमा एक किसिमको अस्तव्यस्त अवस्था रहेको छ। यो अवस्थामा सरकार निरही जस्तो देखिन्छ भने जनता आफ्नै तहमा कोरोना विरुद्धको लडाईँ लडिरहेका छन्। अदृश्य भाइरससँगको लडाइँमा कतिले जितेका छन् भने कतिले राज्यको अदूरदर्शी नीति विभाजन नभएको नेतृत्व र लाचार व्यवस्थाका कारण आफ्नो ज्यान पनि गुमाएका छन्। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पटक पटक बताउँदै आएको नेपालीको रोग प्रतिरोधात्मक क्षमता शक्तिबारे आफ्नो बुझाइ र सङ्क्रमणबारे बोलेको विषय अहिले फेरि चर्चामा रहेको छ। प्रधानमन्त्री ओलीले रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यसले सङ्क्रमण फैलाउन लागेको पनि आफूलाई बताएका थिए। यति बेला हाम्रो सम्पर्कमा फेरि पनि शान्ता चौधरी आउनु भएको छ। हामीले प्रयास गरेका छौँ उहाँसँग सम्पर्क गर्नका लागि। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रम। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूको इम्युनिटी सिस्टम चाहिँ बलियो छ, झारपातहरूले गार्गिल गर्दाखेरि, जडीबुटीहरूले गार्गिल गर्दाखेरि अलिकति हामीले चाहिँ कोरोनालाई भगाउन सक्छौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। तर त्यो अभिव्यक्ति अहिले उल्टो दिशामा बगिरहेको देखिन्छ। नेपालमा कोरोना सङ्क्रमणका कारण सरकारी आँकडा अनुसार हिजोसम्म 5001 जनाले ज्यान गुमाएका छन्। अहिले दोस्रो लहरका कारण सङ्क्रमण दर विश्वमै उच्च रहेको नेपालमा एक किसिमको अस्तव्यस्त अवस्था रहेको छ।
सरकार निरही जस्तो छ र निरही देखिएको पनि छ भने जनता आफ्नै तहमा कोरोनासँग आफ्नो लडाईँ लडिरहेका छन्। अदृश्य भाइरसको लडाईँमा कतिले जितेका छन् त कतिले राज्यको अदूरदर्शी नीति भिजन नभएको नेतृत्व र लाचार व्यवस्थाका कारण ज्यान पनि गुमाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पटक पटक बताउँदै आएको नेपालीको रोग प्रतिरोधात्मक शक्तिबारे आफ्नो बुझाइ र कोरोना संक्रमणबारे बोलेको विषय अहिले फेरि चर्चामा आएको छ। प्रधानमन्त्री ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यो संक्रमण यसरी फैलिएला भनेर आफूलाई नलागेको पनि बताएका थिए। उनले कुरामा संक्रमण बढेको स्वीकारोक्तिसँगै अझै पनि नेपालीको रोग प्रतिरोधात्मक क्षमता शक्ति बलियो छ भन्ने विषय चाहिँ दोहोर्याउन भने छाडेका छैनन्। उनले 1 वर्ष अघि संसदमा काङ्ग्रेस नेता गगन थापाको प्रश्नको जवाब दिने क्रममा पनि यस्तै दाबी गरेका थिए, जुन निकै चर्चित पनि भएको थियो। आइतबार कोभिड सङ्कट व्यवस्थापन केन्द्र CCMCको सिंहदरबारमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यो संक्रमण यसरी फैलिएला भन्ने आफूलाई नलागेको पनि बताएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले यस रूपमा नेपालमा कोभिड बढ्छ भन्ने मैले ठानेको थिएन। मैले के ठानेको थिएँ भने हाम्रो इम्युनिटी सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण हाम्रोमा अलि सर्ला, तर यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लागेको थियो। उनले अगाडि भने जति मान्छे निको भएका छन् तिनमा पनि इम्युनिटी सिस्टमको भूमिका छ। प्रधानमन्त्रीको यो हास्यास्पद कुराले चाहिँ जनताले कसरी लिने? यो अवसरमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर वा आर्थिक स्रोतको अभावले कुनै पनि नागरिकको ज्यान जान नदिने ढङ्गले कार्य सम्पादन गर्न निर्देशन त दिए, तर पनि देशको अवस्था भने उनको प्रधानमन्त्रीको आँखाबाट देखिएको जस्तो अझै पनि लाग्दैन। बैठकमा प्रधानमन्त्री ओलीले पनि प्रक्रिया झन्झटिला छन् भने तिनलाई छोट्याएर हप्तामा हुने कामलाई दिनमा निरन्तरता दिनु, दिनमा हुने कामलाई घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नु, कानुन र प्रक्रिया मिलाएर हर हालतमा नागरिकको जीवन रक्षा होस्। उनले भने यो राम्रो पक्ष पनि रहेको छ। सरकारको तर्फबाट कोर्डिनेसनको अलिकति अभाव पनि देखिएको छ। त्यो कोर्डिनेसनलाई प्रभावकारी व्यवस्था गरिने र कुनै पनि क्षेत्रमा कोर्डिनेसन गरिने पनि उता बताएका थिए। नेपालीको रोग प्रतिरोधात्मक क्षमताका विषयमा पनि 2077 साल जेठ 8 गतिको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र गगन थापा बीच सवाल जवाब भएको थियो। राज्यको उच्च ओहदामा बसेको व्यक्तिले जहाँसम्म अहिले पनि नेपालका कतिपय ठाउँमा विकासको सुविधाको पहुँच पुगिसकेको छैन र जनताहरूले प्रधानमन्त्री ओली अथवा प्रधानमन्त्रीको ठाउँमा जुनसुकै भए पनि प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जनताहरूले सिरो धरे त गर्छन् नै। प्रधानमन्त्री ओलीले त्यसरी रोग प्रतिरोधात्मक क्षमता राम्रै छ, तपाईँहरूले केही गर्नु पर्दैन भन्ने कारणले पनि जनमानसमा अलिकति राम्रो तरिकाले आत्मालाई अलिकति बलियो बनाउने कुरा त छँदै थियो त्यो, तर त्यो कारणले गर्दाखेरि कोरोनालाई केही पनि होइन, कोरोनाले हामीलाई केही गर्न सक्दैन भन्ने धारणा पनि जनमानसमा कतै गएको हो कि भन्ने दोष कसको ठहर रहेको छ। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख व्यक्ति हो। अमेरिकाको उदाहरण पनि ताजा छ हामीसँग। जो बाइडेन राष्ट्रपति बनेपछि जनस्वास्थ्य विज्ञलाई अगाडि सारेर जसरी विज्ञान र तथ्यलाई स्वीकार गर्दै कोरोना नियन्त्रणको दिशामा अगाडि बढे, अमेरिकालाई लगे कि हाम्रा शासकले कोरोना नियन्त्रणको बारे विज्ञको सुझाव लिएका छन् त आजसम्म? देखिने रूपमा त अहिलेसम्म लिएको देखिँदैन म र देखेको पनि छैन। प्रधानमन्त्री स्वयं विज्ञको रूपमा संसददेखि सडकसँग प्रस्तुत हुँदै गर्दा 5000 नेपालीको मृत्यु भएको छ। यसको अर्थ 5000 जनाको ज्यान प्रधानमन्त्रीले लिएको भनेको चाहिँ होइन, तर राज्य जिम्मेवार भएको भए समयमै उपचार गर्ने अवसर पाएका भए अहिले जतिको ज्यान गयो त्यतिको ज्यान भने पक्कै पनि जाने चाहिँ थिएन। प्रधानमन्त्रीले कोरोना नियन्त्रणका लागि कम्तीमा विज्ञको समूह बनाएर उनीहरूले दिएका र बनाएका मापदण्ड र तरिकाले सरकारले लागू गर्दै जाने कि सही तरिका थियो। जसले यस्तो गरेको छ त्यसले चाहिँ कोरोना जितेको छ। न्युजिल्यान्ड र सिङ्गापुर यसका उदाहरण रहेका छन्। अहिले पनि प्रधानमन्त्रीको तहबाट हरेक दिन नयाँ प्रवचन भन्दा विज्ञको दिशा निर्देशलाई कार्यान्वयन गरेमा
कोरोना छिटो नियन्त्रण हुनेछ। नत्र अक्सिजनको व्यवस्थापन जसरी अस्तव्यस्त देखिँदैछ सङ्क्रमितको ज्यान अनि त्यसरी जाँदै गर्नेछ। अहिले चाहिँ यति भन्न सकिन्छ कि गलत बुझाइकै कारण कोरोना नियन्त्रणमा पहल नभएका हुन्। विद्यालय बन्द गर्ने विषयमा प्रधानमन्त्रीका प्रिय शिक्षा मन्त्रीले बोलेका कुरा पनि भाइरलै भएका हुन्। अवस्था भयावह हुँदासम्म पनि नाका बन्द गर्ने र उडान रोक्ने निर्णय किन भएन भन्ने पनि यिनै बुझाएका उपज रहेका छन् र अब गाह्रो पनि रहेको छैन। तर अब कुरा बुझेका प्रधानमन्त्रीले दत्त चित्त लगाएर कोरोना नियन्त्रण गर्नतर्फ ध्यान केन्द्रित गरेर जनताको ज्यान बचाउन दोष कसको अपिल गर्दछ। सरकारको आँखा जनताको घर घरसम्म पुगोस्, अक्सिजनको छटपटीबाट कोही पनि जनताले ज्यान गुमाउनु नपरोस्, सरकार तदारुकताका साथ लागोस्, यही अपेक्षा रहेको छ। हवस् त आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। प्रविधि संयोजनका मित्र राज कपूर महर्जनलाई धन्यवाद दिँदै म निर्दोष नेपाल पनि भोलि बिहान 6:30 बजेसम्मका लागि छुटिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ बितोस्। हवस् त, नमस्कार। के भन्छन् सरकारले आफ्नो बुटाले भ्याएसम्म यति त गरेका छैन, यति त गरेका छैन, कमसेकम गरेकोलाई त गयो भनिदिनुहोस् न। सरकारका कामहरू त भ्रष्टाचारतिर मात्रै आएको छ त शान्ताजी। यसमा भ्रष्टाचार गर्यो भनेर प्रमाण सहित भन्नुहोस्, हामी अहिले भर्खर कुरा उठाउन तयार छौँ। अस्ति स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पहिला भन्नुभयो देशमा चाहिँ भ्रष्टाचार भएर हामीले चाहिँ कोरोना खोप ल्याउन सकेनौँ, कोभिसिल्ड ल्याउन सकेनौँ, उता सुरज वैद्यसँग चाहिँ अलिकति प्रधानमन्त्रीको नजिकको कारणले गर्दाखेरि पनि हामीले त्यो प्रक्रिया चाहिँ पुर्याउन सकेका छैनौँ भनेर भन्नुभयो। त्यसको केही समयपछि चाहिँ अलिकति मिडियामा पनि आइरहेको थियो। अब प्रधानमन्त्री ओलीले चाहिँ स्वास्थ्य मन्त्रीलाई कारबाही गर्नुहुने भयो। अब चाहिँ उता त्यो कुरा बाहिर आइसकेपछि फेरि हृदय त्रिपाठीले एउटा विज्ञप्ति जारी गरेर सरकारले भ्रष्टाचार गरेको छैन, अलिकति धेरै कुरा मसँग नगर्नुहोस् भाइ। प्रधानमन्त्रीले अस्ति संसदबाट बोलिसक्नु भएको छ, यदि प्रमाण फेला परेमा यदि साँच्चीकै जो कोहीले भ्रष्टाचार गरेको हो भने त्यसलाई छोडिँदैन, त्यसलाई कारबाही गरिन्छ भनेर बोलिसक्नु भएको छ। त्यस कारणले यो विषयमा मैले धेरै बोलिरहनु पर्दैन, किनभने प्रमाणसहित कोही फेला पर्छ र साँच्चीकै भ्रष्टाचार गरेको हो भने मन्त्री होइन जो कोही पनि कारबाहीमा पर्छन्। त्यो मैले भनिराख्नु पर्दैन, त्यो प्रधानमन्त्री स्वयं आफैले नै संसदमा आएर बोलिसकेको विषय हो। त्यस कारण यो विषयमा धेरै नजाउँ। अर्को कुरा चाहिँ सरकार कस्तो कुरा गर्नुहुन्छ, एउटा नागरिक त निरीह भएर बस्दैन यति बेला, सरकार निरीह भएर बस्छ। एउटा सामान्य मान्छे त निरीह भएर बस्न सक्दैन यति बेला, जनता छटपटाइरहेको बेला। शान्ताजी ठिक छ, सरकार निरै बसेको छैन तपाईँको विचारमा, ल ठिक छ, सरकारले गर्नुपर्ने काम पनि गरिराखेको छ। तर अहिलेको अवस्थामा अब नेपालमा कोरोनाको सङ्क्रमण दर यति बढेको छ कि नेपालको राजधानीमा मात्र होइन कि देशको अन्य क्षेत्रको त हामी कुरै छैनौँ। राजधानीमा पनि कोरोना सङ्क्रमणका बिरामीले अक्सिजन पाउने अवस्था छैन, अस्पतालमा बेडहरू छैन। म बोल्दैछु, तपाईँ बोल्नै दिनुहुन्न। शान्ताजी सुरु गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, एउटा कुरा त के बुझ्न जरुरी छ भने तपाईँ हामी जतिको सचेत नागरिकहरूले भ्रम फिज्ने होइन, हामी चाहिँ जनतालाई सूचित गर्ने हो, जनतालाई सकारात्मक सन्देश दिने हो, ताकि जनताहरू चाहिँ यो महामारीलाई सहजै रूपमा जित्न सकुन् क्या। अनि त अर्को कुरा के हो त भन्नुहुन्छ भने एउटा देशमा होइन, एउटा गाउँमा होइन, एउटा टोलमा होइन, एउटा विश्वभरि यो महामारीको समस्या हो। अनि अहिले नेपालको हकमा एक खालको भयावह अवस्था भएको छ, तपाईँले भने जस्तो भयावह अवस्था भएको छ। आज जो कोहीको पनि सरकार हुन्थ्यो भने यति बेला एकैचोटि यस्तो महामारी आइपर्दा, यस्ता खालका विपद आइपर्दाखेरि सुरुमा यसको समस्या समाधान गर्नका लागि जो कोहीलाई पनि समस्या हुन्छ। हेर्नुहोस्, हामीभन्दा शक्तिशाली राष्ट्रहरूलाई हिजोका दिनमा देख्नुभयो तपाईँले, विभिन्न विकसित मुलुकहरूमा, तपाईँको अमेरिका जस्तो मुलुकमा, तपाईँको युरोप जस्तो मुलुकमा, त्यस्तै इन्डिया, चाइना जस्ता मुलुकले पनि सुरुमा जसरी महामारी भयावह अवस्था आयो त्यति बेला सबैलाई पहिलो चरणमा चाहिँ थाम्न गाह्रो भएको थियो। हो त्यस्तै नेपालमा पनि सुरुमा समस्या देखा परे, तर त्यसलाई सहज बनाउनु पर्छ, त्यसको समस्या समाधान गर्नुपर्छ भनेर सरकार
मरेर लाग्यो, सरकार निकै खटेर लाग्यो र आजको मितिमा आजसम्म आइपुग्दाखेरि सरकारले धेरै काम गरिसकेको छ। विभिन्न ठाउँमा हेर्नुहोस् त, हिजोका दिनमा हाम्रो जस्तो मुलुकमा के थियो, स्वाब टेस्ट गर्ने मेसिन शुद्ध पनि थिएन, हामी के अरे बाहिर पठाउने अवस्था थियो। तर आज हेर्नुहोस् धेरै कुराहरू सहज भएको छ। त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको के हो त भन्नुहुन्छ भने आजका मितिसम्म चाहिँ अब सिलिन्डरको हाहाकार भएको थियो, अक्सिजनको हाहाकार भएको थियो, विभिन्न स्वास्थ्य सामग्रीहरूको हाहाकार भएको थियो। तर आज चाहिँ अलिकति सहज त्यो हिजो अस्तिको तुलनामा आजबाट अलि धेरै सहजता भएको छ भन्ने कुरा पनि आएको छ। त्यस कारणले एकैचोटि यो महामारी आयो, यो एकैचोटि यसरी आएका कारणले गर्दाखेरि सरकारले पनि सुरुमा थेक्न सकेन। सुरुमा समस्या भयो, अप्ठ्यारा भए, चुनौतीहरू आए, त्यसका सामना गर्दै सरकारले चाहिँ आफ्नो जिम्मेवारीबाट कहिले पन्थेको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब हामीले सरकारले गरेन भनिरहँदाखेरि कति सजगता, हामी नागरिक पनि कति संवेदनशील बन्यौँ त यो महामारीबाट जोगिन। अब मैले जनतालाई दोष दिन खोजे होइन, तर हामी पनि संवेदनशील बन्नुपर्छ, हामी पनि सतर्कता अपनाउनु पर्छ, सचेत बन्नुपर्छ, तपाईँको सावधानी अपनाउनु पर्छ। अनि म आफै पनि यही रोगबाट ग्रसित भए। तपाईँलाई थाहा होला, 9 दिन त म आइसियुमा बसेँ, 26-27 दिनपछि हस्पिटलबाट डिस्चार्ज गरेर गए। अनि हामी जस्ता मान्छेले पनि सावधानी अपनाउन सकेन, मेरो कमजोरीका कारणले हो। मैले सावधानी नअपनाएका कारणले, मेरो कमजोरीका कारणले मलाई कोरोना लाग्यो। त्यस कारणले हामीले सरकारलाई गाली गरिरहँदाखेरि हामीले पनि कति सावधानी अपनायौँ त, हामीले सरकारले भनेका स्वास्थ्य मापदण्ड कति अपनायौँ त भन्ने कुरा पनि हुन्छ। त्यस कारणले अब जे भयो, अब जे हिजोका दिनमा जे जस्तो भए पनि अब चाहिँ आफू बाँच्नको लागि पहिला आफू नै सावधानी अपनाउनुपर्छ। सरकारले गर्ने कामहरू त तमाम छन्, सरकारले गर्ने कुराहरू त थुप्राहरू छन्, सरकारले गर्ला। तर आफू बाँच्नका लागि आफू नै सतर्क हुने हो, आफू नै सचेत हुने हो, आफूले नै सावधानी अपनाउने हो। त्यस कारणले यो कुरालाई पनि म सबै यो रेडियो सुनेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा मुख्य कुरो यो रोगबाट बस्नु भनेको चाहिँ धेरै ठुलो केही गर्नै पर्दैन। हेर्नुहोस्, अब म पनि बिरामी छु, मलाई लाग्छ 2-3 महिना भयो अलिकति म तङ्ग्रेको यो रोगले ग्रस्त पारिसकेपछि म अहिले पनि फिल्डमा जाने अवस्था छैन। म विभिन्न रोगले ग्रसित मान्छे हुँ। त्यही पनि जनताको लागि हामीलाई सरकारका पार्टीले खटायो, आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा तपाईँहरू खट्नुहोस् भन्यो। म एउटा रोगी जस्तो यस्तो रोगी मान्छे त खटेको छु भने अनि के अरू छपक्क लाएर बस्नु भयो होला त, दर्शक बन्नु भयो होला त। व्यक्तिगत प्रयोजनमा र सरकारी प्रयोजनमा त अलिकति गाह्रो छ त शान्ताजी। तपाईँले व्यक्तिगत प्रयोजनमा गर्नुभयो, एकदम राम्रो व्यवहारिक कुरा पनि हो, राम्रो पक्ष पनि हो। तपाईँ बिरामीका बावजुद पनि तल्लो स्तरसम्म पुग्नुभयो। तर पनि यतातिर सरकारको कुरा हेर्दा सरकारले पनि गर्दै नगरेको भन्ने चाहिँ कुरा होइन, सरकारले पनि गरिराखेको छ। तर यो अवस्था आउनुमा सरकार पनि कतै जिम्मेवार छ। योभन्दा पहिला पनि प्रधानमन्त्री ओलीले चाहिँ बाहिर हाम्रो छिमेकी राष्ट्रहरूसँग जसले हामीलाई सहयोग गर्थ्यो, पहिलाको अवस्थामा ल नेपालमा चाहिँ कोरोना भाइरस नियन्त्रण भइसक्यो, अब हामीलाई चाहिँ सहयोगको खाँचो छैन भनी परिपाटीको वातावरण पहिले बनाइदिनु भयो। त्यसले गर्दाखेरि पनि वैदेशिक रूपमा चाहिँ हामीलाई स्वास्थ्य सामग्रीहरू, अन्य कुरा कोभिसिल्डहरू, रेमडेसिभिरहरू, अन्य स्वास्थ्य सामग्रीहरू अहिले आउन नसकेको अवस्था पनि थियो। अस्ति भर्खर मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा ब्रिटिसको म्यागजिनमा ल अब नेपाललाई सहयोग गर्नु पर्यो भन्ने वातावरण त्यता क्रिएट गर्नुभएको छ र अलिकति नेपालमा अब स्वास्थ्य सामग्रीमा अलिकति केही सहजता हुन्छ कि भन्ने कुरा छ। तर सरकार पनि कतै न कतै चुकेको चाहिँ म देख्छु। शान्ताजी, तपाईँ देख्नुहुन्न? मैले त देख्दैन, मलाई त लाग्दैन त्यस्तो। तपाईँले भने जस्तो यो समस्या आउनु भनेको सरकारको हात छ अथवा सरकारको उसले आएको भन्नुभएको छ, यसमा त बिल्कुलै गलत छ। एउटा यस्तो भयावह अवस्था सरकारले ल्याउन खोज्छ, यस्तो भयावह अवस्था सरकारले बनाउन खोज्छ। भयावह अवस्थामा सरकार अलिकति जिम्मेवारबाट पन्छियो भन्न खोजेको कि मैले शान्ताजी। कसरी पन्छिन सक्छ? तपाईँ जस्तो एउटा पत्रकार त कति चिन्ता लिनुभएको छ जनताको हो, तपाईँ जतिको एउटा पत्रकारले त कसरी समस्याको समाधान गर्ने भनेर यत्रो तनाव लिनु भएको छ। अनि के सरकारले चाहिँ अनि आफ्नो जिम्मेवारीबाट पन्छिन सक्छ?
त्यो त तपाईँले प्रश्न सरकार यो प्रश्न अवस्थामा गर्नुभएको छ। आफ्नै सरकार बनाउन लाग्यो, अलिकति देशमा प्रतिपक्ष विपक्षी मात्रै गर्न थाल्यो, आफ्नो सरकार टिकाउन लाग्यो, अलिकति कोरोना महामारी जनतातिर ध्यान दिएन भने मेरो मात्रै बुझाइ होइन, जनताको बुझाइ हो कि शान्ताजी, मेरो व्यक्तिगत बुझाइ होइन। बुझाइ नै त्यहाँनिर गलत छ। सरकारले आफ्ना विभिन्न कामहरू होलान् होइन, सरकारका कामहरू होलान्, पार्टीका कामहरू होलान्, विभिन्न अन्तर विरोधका कुरा होलान् पार्टीभित्र, त्यो एउटा कुरा हो। तर पार्टीमा समस्या आयो, सरकारमा समस्या आयो भन्दैमा सरकारले अनि त्यो के अरे जनतासँग जोडिएका अति संवेदनशील विषयबाट हात जिक्न सक्छ, पन्सिन सक्छ, त्यो हुँदै होइन। पन्छेको परिपाटी देखियो त नेपालमा, जनस्तरबाट उठेको कुरा हो कि शान्ताजी, मेरो पर्सनल बुझाइ होइन। जनस्तरबाट त उठेकै छैन, त्यो तपाईँले उठाएको कुरा हो। त्यस्तो पनि जनस्तरबाट जनताले बुझ्दैनन्, अबका जनता त्यति लाटा छन्, बुझिहाल्छन्। जनताले नबुझेको कुरा। अन्त्यमा शान्ताजी, अहिले एमाले एकतामा पूर्व माओवादी नेताहरूको व्यवस्थापन चाहिँ कति सहज देख्नुहुन्छ तपाईँले? त्यो त के अरे पार्टीमा आउनु भएको छ, पार्टीमा लाग्नु भएको छ, लगनशील हुनुहुन्छ। अब आफ्नो घर, आफ्नो परिवार सर्वस्व ठानेर आउनु भएको छ। त्यस कारणले उहाँहरूको व्यवस्थापनमा कुनै समस्या आउला, कुनै बाधा अर्चना आउला भन्ने त मलाई एक रति पनि लाग्दैन। हिजो मात्रै पनि नेकपा एमालेलाई एउटै बनाउन 10 सदस्यीय कार्यदल बनेको थियो, जसमा अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचै सिंहदरबारमा छलफल भएको थियो। छलफलबाट चाहिँ 5 जना रहने गरी चाहिँ कार्यदल बनाइएको छ कि अब एमालेको आन्तरिक विवाद चाँडै समाधान हुन्छ, हामी त्यसरी जाउँ, हामी एमालेलाई चाँडै एक दिक्का भएको देख्न सक्छौँ शान्ताजी, के छ? स्वाभाविक रूपमा एउटा सामान्य एउटा घर परिवारमा त ठिकता आउँछ, एउटा घर परिवारमा त झगडा हुन्छ, एउटा घर परिवारमा त सामान्य अन्तर्द्वन्द्व हुन्छ भने त्यो त देशको सबैभन्दा ठुलो पार्टी हो। अब यति ठुलो पार्टीभित्र अन्तर्द्वन्द्व हुने, आन्तरिक बहस हुने, आन्तरिक समस्याहरू आउने, त्यो सबै हुन्छ। त्यस कारणले यो अलिअलि पार्टीभित्र समस्या आयो भन्दैमा पार्टी नै सिद्धिहाल्ने, पार्टी नै फुटिहाल्ने भन्ने हुँदैन। नेता कमरेडहरू त्यति कमजोर हुनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू बुझ्नु भएको छ यो पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउने पनि उहाँहरूले नै हो। त्यस कारणले यो पार्टीलाई कसरी अगाडि, अब कसरी राम्रो बनाएर अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले भन्दा धेरै उहाँहरूले बुझेका कारणले गर्दाखेरि पार्टीलाई एउटा एकताबद्ध बनाएर पार्टीलाई अझ मजबुत बनाएर लानुहुन्छ भन्ने कुरामा म त विश्वस्त छु। सबै कुराहरू मिल्छ, नेता कमरेडहरू मिलाउन लाग्नु भएको छ, उहाँहरूलाई म त धन्यवाद दिन चाहन्छु। यस्ता आन्तरिक समस्याहरू आउँछन् तर समाधान पनि हुँदै जान्छ। मलाई यो पनि अलिकति थोरै प्रश्न पारिदिनुहोस् कि शान्ताजी, माओवादी छोडेर आएका चाहिँ 23 जनालाई 28 फागुनमै अध्यक्ष ओलीले केन्द्रीय कमिटीमा मनोनयन गरेसँगै अलि महत्त्वपूर्ण जिम्मेवारी पनि दिँदै जानुभएको छ। यो कारणले माधव नेपाल पक्षहरू अझै असन्तुष्ट छन्। यो कारणले गर्दाखेरि कतै फेरि पनि एमाले एकताको प्रक्रिया भङ्ग हुने त होइन भन्ने कुरा पनि सुनिँदै आइरहेछ। त्यस्तो हो, पार्टीभित्र कोही आफ्नो म यो पार्टीमा बस्छु भनेर आइसकेपछि उहाँहरूलाई चाहिँ होइन त आउन पाउँदैनस् भनेर कसैले पनि कसैलाई भन्न सक्दैन। हेर्नुहोस्, त्यो मिल्दैन पनि, त्यो त खुसीको कुरा हो नि। अनि अर्को कुरा चाहिँ माधव नेपाल कमरेडको पनि उहाँहरूलाई ल्याएका कारणले उहाँमा समस्या आएको हो जस्तो मलाई लाग्दैन। उहाँहरूका आफ्ना समस्याहरू होलान्, आन्तरिक समस्याहरू होलान्, पार्टीभित्रका केही द्वन्द्व होलान्, तर उहाँहरू आएका कारणले चित्त दुखाइ, उहाँहरू आएका कारणले उहाँलाई समस्या परेको हो भन्ने मलाई लाग्दैन। त्यस कारणले अरू विषयमा छलफल हुन सक्छ, तर त्यो विषयमा पार्टीभित्र त्यति ठुलो बहस हुन्छ जस्तो मलाई लाग्दैन। भनेपछि अब चाँडै नै एमालेको जुन कार्यदल गठन भएको छ 10 जनाबाट, त्योबाट सम्पूर्ण कुराहरूको चाहिँ एउटा निर्णय निस्किन्छ र एमाले फेरि पनि एक ढिक्का भएर जान्छ र सरकारको प्रक्रिया पनि पछि 1 महिना लगतै फेरि विश्वासको मत आउने बाटो पनि भइराखेको छ। त्यो कुरामा चाहिँ हजुर शान्ताजी, एकदमै परिपक्व मान्छेहरू कार्यदलमा बस्नु भएको छ। पार्टीका निकै परिपक्व आदरणीय नेता कमरेडहरू त्यो कार्यदलमा हुनुहुन्छ, सक्षम, योग्य, मलाई लाग्छ यो कार्यदलमा राख्न उपयुक्त पात्रहरू हुनुहुन्छ। त्यतिका मान्छेहरूको कार्यदल बनिसकेपछि पार्टीभित्रका सबै समस्याहरू हल भएर जान्छन् र अब आगामी दिनहरूमा चाहिँ सहजताका साथ पार्टी अगाडि बढ्छ भन्ने लाग्छ। कार्यक्रममा समय दिनुभयो शान्ताजी, निकै आभारी छौँ। धन्यवाद। हस्, छुट्टिन्छौँ, नमस्कार। उनुहुन्थ्यो नेकपा एमाले नेत्री शान्ता चौधरी हुनुहुन्थ्यो। अहिले देशमा
कोरोना महामारीको भयावह अवस्थामा दुई अलग संगठनात्मक संरचना रहेको नेकपा एमालेलाई एउटै बनाउनेतिर पनि त एमाले पार्टी लागिरहेको छ र सँगसँगै हिजो मात्रै योभन्दा केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीहरूको इम्युनिटी सिस्टम चाहिँ बलियो छ, झारपातहरूले गार्गिल गर्दाखेरि, जडीबुटीहरूले गार्गिल गर्दाखेरि अलिकति हामीले चाहिँ कोरोनालाई भगाउन सक्छौँ भन्ने अभिव्यक्ति दिनुभएको थियो। तर त्यो अभिव्यक्ति अहिले उल्टो दिशामा बगिरहेको देखिन्छ। नेपालमा कोरोना संक्रमणका कारण सरकारी आँकडा अनुसार हिजोसम्म 5001 जनाले ज्यान गुमाएका छन्। अहिले दोस्रो लहरका कारण संक्रमण दर विश्वमै उच्च रहेको नेपालमा एक किसिमको अस्तव्यस्त अवस्था रहेको छ। सरकार निरै जस्तो छ र निरै देखिएको पनि छ भने जनता आफ्नै तहमा कोरोनासँग आफ्नो लडाई लडिरहेका छन्। अदृश्य भाइरसको लडाईमा कतिले जितेका छन् त कतिले राज्यको अदूरदर्शी नीति, भिजन नभएको नेतृत्व र लाचार व्यवस्थाका कारण ज्यान पनि गुमाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पटक पटक बताउँदै आएको नेपालीको रोग प्रतिरोधात्मक शक्तिबारे आफ्नो बुझाइ र कोरोना संक्रमणबारे बोलेको विषय अहिले फेरि चर्चामा आएको छ। प्रधानमन्त्री ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यो संक्रमण यसरी फैलिएला भनेर आफूलाई नलागेको पनि बताएका थिए। उनले कुरामा संक्रमण बढेको स्वीकारोक्तिसँगै अझै पनि नेपालीको रोग प्रतिरोधात्मक क्षमता शक्ति बलियो छ भन्ने विषय चाहिँ दोहोर्याउन भने छाडेका छैनन्। उनले 1 वर्ष अघि संसदमा काङ्ग्रेस नेता गगन थापाको प्रश्नको जवाब दिने क्रममा पनि यस्तै दाबी गरेका थिए, जुन निकै चर्चित पनि भएको थियो। आइतबार कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिंहदरबारमा बसेको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यो संक्रमण यसरी फैलिएला भन्ने आफूलाई नलागेको पनि बताएका थिए। बैठकलाई सम्बोधन गर्दै उनले यस रूपमा नेपालमा कोभिड बढ्छ भन्ने मैले ठानेको थिइनँ। मैले के ठानेको थिएँ भने हाम्रो इम्युनिटी सिस्टम धेरै स्ट्रङ छ, त्यसकारण हाम्रोमा अलि सर्ला, तर यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लागेको थियो। उनले अगाडि भने जति मान्छे निको भएका छन् तिनमा पनि इम्युनिटी सिस्टमको भूमिका छ। प्रधानमन्त्रीको यो हास्यास्पद कुराले चाहिँ जनताले कसरी लिने? यो अवसरमा प्रधानमन्त्री ओलीले प्रक्रियामा अल्झिएर वा आर्थिक स्रोतको अभावले कुनै पनि नागरिकको ज्यान जान नदिने ढङ्गले कार्य सम्पादन गर्न निर्देशन त दिए, तर पनि देशको अवस्था भने उनको प्रधानमन्त्रीको आँखाबाट देखिएको जस्तो अझै पनि लाग्दैन। बैठकमा प्रधानमन्त्री ओलीले पनि प्रक्रिया झन्झटिला छन् भने तिनलाई छोट्याएर हप्तामा हुने कामलाई दिनमा निरन्तरता दिनु, दिनमा हुने कामलाई घण्टामा गरेर भए पनि तत्काल नागरिकको जीवन रक्षाका लागि जे गर्नुपर्छ त्यो गर्नु, कानुन र प्रक्रिया मिलाएर हर हालतमा नागरिकको जीवन रक्षा होस्। उनले भने यो राम्रो पक्ष पनि रहेको छ। सरकारको तर्फबाट कोर्डिनेसनको अलिकति अभाव पनि देखिएको छ। त्यो कोर्डिनेसनलाई प्रभावकारी व्यवस्था गरिने र कुनै पनि क्षेत्रमा कोर्डिनेसन गरिने पनि उता बताएका थिए। नेपालीको रोग प्रतिरोधात्मक क्षमताका विषयमा पनि 2077 साल जेठ 8 गतिको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र गगन थापा बीच सवाल जवाब भएको थियो। राज्यको उच्च ओहदामा बसेको व्यक्तिले जहाँसम्म अहिले पनि नेपालका कतिपय ठाउँमा विकासको सुविधाको पहुँच पुगिसकेको छैन र जनताहरूले प्रधानमन्त्री ओली अथवा प्रधानमन्त्रीको ठाउँमा जुनसुकै भए पनि प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जनताहरूले सिरो धरे त गर्छन् नै। प्रधानमन्त्री ओलीले त्यसरी रोग प्रतिरोधात्मक क्षमता राम्रै छ, तपाईँहरूले केही गर्नु पर्दैन भन्ने कारणले पनि जनमानसमा अलिकति राम्रो तरिकाले आत्मालाई अलिकति बलियो बनाउने कुरा त छँदै थियो त्यो, तर त्यो कारणले गर्दाखेरि कोरोनालाई केही पनि होइन, कोरोनाले हामीलाई केही गर्न सक्दैन भन्ने धारणा पनि जनमानसमा कतै गएको हो कि भन्ने दोष कसको ठहर रहेको छ। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख व्यक्ति हो। अमेरिकाको उदाहरण पनि ताजा छ हामीसँग। जो बाइडेन राष्ट्रपति बनेपछि जनस्वास्थ्य विज्ञलाई अगाडि सारेर जसरी विज्ञान र तथ्यलाई स्वीकार गर्दै कोरोना नियन्त्रणको दिशामा अगाडि बढे, अमेरिकालाई लगे कि हाम्रा शासकले कोरोना नियन्त्रणको बारे विज्ञको सुझाव लिएका छन् त आजसम्म? देखिने रूपमा त अहिलेसम्म लिएको देखिँदैन म र देखेको पनि छैन। प्रधानमन्त्री स्वयं विज्ञको रूपमा संसददेखि सडकसँग प्रस्तुत हुँदै गर्दा 5000 नेपालीको मृत्यु भएको छ। यसको अर्थ 5000 जनाको ज्यान प्रधानमन्त्रीले लिएको भनेको चाहिँ
होइन, तर राज्य जिम्मेवार भएको भए समयमै उपचार गर्ने अवसर पाएका भए अहिले जतिको ज्यान गयो त्यतिको ज्यान भने पक्कै पनि जाने चाहिँ थिएन। प्रधानमन्त्रीले कोरोना नियन्त्रणका लागि कम्तीमा विज्ञको समूह बनाएर उनीहरूले दिएका र बनाएका मापदण्ड र तरिकाले सरकारले लागू गर्दै जाने कि सही तरिका थियो। जसले यस्तो गरेको छ त्यसले चाहिँ कोरोना जितेको छ। न्युजिल्यान्ड र सिङ्गापुर यसका उदाहरण रहेका छन्। अहिले पनि प्रधानमन्त्रीको तहबाट हरेक दिन नयाँ नयाँ प्रवचनभन्दा विज्ञको दिशा निर्देशलाई कार्यान्वयन गरेमा कोरोना छिटो नियन्त्रण हुनेछ। नत्र अक्सिजनको व्यवस्थापन जसरी अस्त व्यस्त देखिँदैछ सङ्क्रमितको ज्यान अनि त्यसरी जाँदै गर्नेछ। अहिले चाहिँ यति भन्न सकिन्छ कि गलत बुझाइकै कारण कोरोना नियन्त्रणमा पहल नभएका हुन्। विद्यालय बन्द गर्ने विषयमा प्रधानमन्त्रीका प्रिय शिक्षा मन्त्रीले बोलेका कुरा पनि भाइरलै भएका हुन्। अवस्था भयावह हुँदासम्म पनि नाका बन्द गर्ने र उडान रोक्ने निर्णय किन भएन भन्ने पनि यिनै बुझाएका उपज रहेका छन् र अब गाह्रो पनि रहेको छैन। तर अब कुरा बुझेका प्रधानमन्त्रीले दत्त चित्त लगाएर कोरोना नियन्त्रण गर्नतर्फ ध्यान केन्द्रित गरेर जनताको ज्यान बचाउन दोष कसको अपिल गर्दछ। सरकारको आँखा जनताको घर घरसम्म पुगोस्, अक्सिजनको छटपट्टिबाट कोही पनि जनताले ज्यान गुमाउनु नपरोस्, सरकार तदारुकताका साथ लागोस्, यही अपेक्षा रहेको छ। हवस् त, आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। प्रविधि संयोजनका मित्र राज कपूर महर्जनलाई धन्यवाद दिँदै म निर्दोष नेपाल पनि भोलि बिहान 6:30 बजेसम्मका लागि छुटिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ बितोस्। हवस् त, नमस्कार। शुभ प्रभात। सत्य, तथ्य र निष्पक्ष रूपले आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। अहिले देशमा स्वास्थ्य सङ्कटकालको घोषणा गर्न निजी क्षेत्रहरूले सुझाव दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्रालयका अधिकारी र चिकित्सकहरूलाई प्रशासन र निजी क्षेत्रका प्रतिनिधिहरूसँगको छलफलमा देशमा अक्सिजन आपूर्तिको सहयोगको प्रतिबद्धता पनि अलिकति प्रधानमन्त्रीको तर्फबाट हेरिदिने हो कि जनता मरिरहेको अवस्थाको पनि चित्रण गरिदिने हो कि भन्ने जनस्तरमा अलिकति आश पनि लागेको छ। काम चलाउ सरकारबाट पूर्णतः प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार फेरि पनि प्रक्रियामा गइसकेपछि अहिले तल्लो स्तरबाट पनि कोरोना महामारीलाई लिएर विशेष रूपमा हेरिँदैछ। हिजै पनि दाङका केही स्थानीय क्षेत्रमा चाहिँ कोरोना महामारीका लागि विभिन्न स्वास्थ्य सामग्री पुगेर नेकपा एमाले नेत्री शान्ता चौधरी पुग्नु भएको थियो। अहिले लुम्बिनी प्रदेश सँगसँगै देशको समसामयिक अवस्थाका बारेमा आज हामी कुराकानी गर्नेछौँ। अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा शान्ता चौधरी हुनुहुन्छ। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा। हेलो। हामी यति बेला शान्ता चौधरीसँग टेलिफोन सम्पर्क गर्न कोसिस गरिरहेका छौँ। नेपालमा कोरोना सङ्क्रमण कालका कारण सरकारी आँकडा अनुसार आइतबारसम्म 5001 जनाले ज्यान गुमाएका छन्। अहिले दोस्रो लहरका कारण सङ्क्रमण दर विश्वमै उच्च रहेको नेपालमा एक किसिमको अस्तव्यस्त अवस्था रहेको छ। यो अवस्थामा सरकार निरही जस्तो देखिन्छ भने जनता आफ्नै तहमा कोरोना विरुद्धको लडाईँ लडिरहेका छन्। अदृश्य भाइरससँगको लडाइँमा कतिले जितेका छन् भने कतिले राज्यको अदूरदर्शी नीति विभाजन नभएको नेतृत्व र लाचार व्यवस्थाका कारण आफ्नो ज्यान पनि गुमाएका छन्। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले पटक पटक बताउँदै आएको नेपालीको रोग प्रतिरोधात्मक क्षमता शक्तिबारे आफ्नो बुझाइ र सङ्क्रमणबारे बोलेको विषय अहिले फेरि चर्चामा रहेको छ। प्रधानमन्त्री ओलीले रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यसले सङ्क्रमण फैलाउन लागेको पनि आफूलाई बताएका थिए। यति बेला हाम्रो सम्पर्कमा फेरि पनि शान्ता चौधरी आउनुभएको छ। हामीले प्रयास गरेका छौँ उहाँसँग सम्पर्क गर्नका लागि। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रम